दुर्गा प्रसाद जी को छवि खराब छ भनेर भन्नु भयो तपाईले, यहाँ जे भए पनि उहाँले जे गर्दै हुनुहुन्छ एकदम आँटका साथ गर्नुपर्छ, सबले सहयोग गर्नुपर्छ। अघि मैले भने जस्तै तपाईको राज संस्थाको पक्षमा अहिले आवाज उठाउने सबले सबलाई सहयोग गर्नुपर्छ। दुर्गा प्रसाद अब त धेरै लामो भयो, दुर्गा प्रसादले मक्सी 7 गते देखि आन्दोलनको घोषणा गर्नुभएको छ। यो व्यवस्था मैले एउटै आन्दोलनले उल्टाइदिन्छु भनेर चाहिँ घोषणा गर्नुभएको छ। उहाँ राजतन्त्रको पक्षधर हुनुहुन्छ र हिजोको दिनमा उहाँको छवि जे जे भए पनि आजको दिनमा उहाँको पछाडि एउटा ठुलो मास देखिन्छ। त्यसलाई चाहिँ राप्रपाले सहयोग गर्ने अथवा क्याच गर्ने अथवा चाहिँ एउटा एक किसिमको चाहिँ सहयोगी भावना देखाउने गर्न किन सकिरहेको छैन भन्ने प्रश्न हो क्या? होइन, उहाँको दुर्गा बिचमा आन्तरिक मनमुटाव छ। दुर्गा प्रसादजीको छवि खराब छ भनेर भन्नुभयो तपाईँले, यहाँ जे भए पनि सयौँ हजारौँ छवि खराब भएका मान्छे जसले दिन दिन तपाईँहरूको भविष्य बर्बाद गरिरहेछन् तिनीहरूको चाहिँ भविष्य छवि खराब छैन, अनि उहाँकै चाहिँ खराब छ भनेर उहाँलाई मात्रै तारो किन बनाइरह किन बनाएको उहाँलाई मात्रै तारो? होइन, विगतमा जे जे विवादित भए पनि अहिले उहाँको पछि हेर्नुहोस्, यहाँ विगत कोट्याउन थाल्यो भने विगत त कुरै छोडिदिनुहोस्, वर्तमान कोट्यायो भने पनि सब गनाउने गनाउने दुर्गन्धहरू निस्किनेहरू मात्रै छन्, तिनीहरूले देशको नेतृत्व गरिरहेछन्। त्यस हुनाले त्यो कुरा छोडिदिनुहोस्, उहाँले जे गर्दै हुनुहुन्छ एकदम आँटका साथ गर्नुपर्छ, सबले सहयोग गर्नुपर्छ। अघि मैले भने जस्तै तपाईँको राज संस्थाको पक्षमा अहिले आवाज उठाउने सबले सबलाई सहयोग गर्नुपर्छ, गाली गरेर हिँड्ने होइन। सहयोग गर्न तयार हुनुहुन्छ? अहिले यत्रो भनेको के भनेको त यो तपाईँको कान कहाँ थियो? सबलाई राजनीतिक दलहरू अहिले डराएका छन्, राजनीतिक दलहरूमा एक किसिमको सन्त्रास छ। यो व्यवस्था 12 बुँदेहरू सन्त्रासमा छन्, हामी किन डराउने? यो त हाम्रो लागि त माहौल बन्दैछ, सबैको लागि माहौल बन्दैछ। जुन लक्ष्यका लागि हामी उभिएका छौँ त्यो लक्ष्यको लागि कहिले कसैले मोटरसाइकल ऱ्याली गरेका छ, कसैले धार्मिक पदयात्रा गरेका छ, कसैले तपाईँको आमसभा गरेका छ, अब 7 गते तपाईँको विशाल तपाईँको आमसभा हुँदैछ, होइन? यो सबै त राम्रो कुरा हो नि हाम्रो लक्ष्यको लागि, यसलाई नराम्रो भनेर गाली गरेर हिँडेर अनि लक्ष्यमा पुगिन्छ? यत्रो राम्रो कुरा गर्नुभयो तपाईँले, व्यवस्था उल्ट्याउन चाहनेहरूको लागि त यो असाध्य राम्रो कुरा भयो, तर तपाईँले आफूले चाहिँ दुर्गा प्रसाई र राजेन्द्र रिङ्गेलाई किन मिलाउन सक्नुहुन्न? हरे नमिलेकै कहाँ छ भने एकअर्काको विवाद, एकअर्काको खेतो खन्ने, एकअर्काको चर्को आलोचना गर्ने भइरहेको होइन। अब कसैले आलोचना गर्यो हेर्नुहोस्, हामी भने सुन्नुहोस् राप्रपा भनेको राजनीतिक दल हो, राजनीतिक दलको अध्यक्ष हुन्छ, राजनीतिक पार्टी र राजनीतिक दलको अध्यक्षको आलोचना हुन्छ हुन्छ, त्यो स्वाभाविक हो, सबै पार्टीको हुन्छ, संसारभरि हुन्छ। अरू भनेको व्यक्ति हुन्, अभियानकर्ता हुन्, उहाँहरूलाई गाली गर्ने अधिकार छ, त्यो गाली गर्यो भनेर चित्त दुखाएर बस्ने? एउटै पार्टीको त एउटा नेताले अर्को नेतालाई गाली गरिरहेको हुन्छ, आलोचना गरेर हुन्छ, अनि पार्टीभन्दा बाहिर भएको मान्छेले चित्त दुखाउन भएन, मुटु ठुलो पार्नु पर्यो, किनभने देश बनाउन देशभन्दा ठुलो मुटु चाहिन्छ, त्यो मुटुभित्र देश अट्नुपर्छ, त्यसै हुनाले देशभन्दा ठुलो मुटु नभई हुँदैन। कानमा के भन्नुभएको छ भन्नुभएको छ तपाईँलाई प्रश्न यो सोध्नु भनेको छ, लामो भइसक्यो भने संवैधानिक राज संस्था बिउजाउनु पर्छ भन्नेहरूको बिचमा किन फ्र्याक्सन छ? एउटा शक्ति आन्दोलनको घोषणा गरिरहेको छ, अर्को राजनीतिक दल अर्को मुँह मोडेर बसेको छ, यो के भइरहेछ? हेर्नुहोस्, यो तपाईँहरूले आज लिएको इन्टरभ्यूको छुट्टा छुट्टै टुक्रा राख्नु होला, एकै ठाउँमा राख्नुभयो भने तपाईँले लामो बनाउनु भयो, हेर्दै हेर्दैन मान्छेले युट्युबमा है। तपाईँले सोधेको अहिले कुरा के हो भने 12 बुँदेवालाहरू त्यति बेला उनीहरू एकअर्काका कट्टर दुश्मन, टाउको मूल्य पनि राखेको, पार्टी फरक पऱ्यो भनेर गोली पनि ठोकेको, घाँटी पनि रेटेको, अङ्गभङ्ग पनि बनाएको, होइन, तथा नाम एकले अर्कोलाई गाली पनि गरेको, उनीहरू चाहिँ मिलेर एक बुँदे भनेको हामी राज संस्था चाहिन्छ, सनातन हिन्दू राष्ट्र चाहिन्छ, संहिता खारेज गर्नुपर्छ यो देशको दुर्गामी हितको लागि भन्ने हामीसँग एक बुँदेसँग लड्नको लागि एक ढिक्का हुने कुरै नमिल्नेहरू, जानी दुश्मनहरू, अनि देशमा राज संस्था चाहिन्छ भन्नेहरू चाहिँ आपसमा एकले अर्कोलाई गाली गरेर बस्ने? आउँछ त्यसरी राज संस्था आउँछ? त्यसकारणले सम्पूर्ण राज संस्थावादीहरूलाई मेरो आग्रह के हो भने
सके सहकार्य गरौँ, बाह्र बुँदीहरू सहकार्य गर्न सक्ने, हामी सहकार्य गर्न नसक्ने, सके सहकार्य गरौँ, नसके एउटाले अर्कोलाई गाली नगरौँ, एउटाले अर्कोलाई सहयोग गरौँ, अनि मात्रै हाम्रो आदर्श स्थापित हुन्छ। अन्यथा भाइ फुटे गवार लुटे भने जस्तो बाह्र बुँदीहरू सबै हावी हुन्छन्। तपाईँको अहम, तपाईँको तुष्टि चाहिँ पुरा होला तर तपाईँले लिन खोजेको लक्ष्य पुरा हुँदैन। त्यसै हुनाले राज संस्थावादीहरूलाई फेरि पनि मैले आग्रह गरेँ, सकिन्छ सहकार्य गरौँ, हामी सहकार्य गरौँ भने जनता अहिले सम्पूर्ण रूपमा हाम्रो एजेन्डाको पक्षमा छन्। यही टुटफुट र विभिन्न विभाजनले गर्दा हामी हाम्रो लक्ष्यमा पुग्न नसकेको हो। त्यसकारणले गर्दाखेरि सहकार्य गरौँ र बाह्र बुँदेलाई ढालौँ, बाह्र बुँदे पक्रिन सक्छ, बाह्र बुँदेलाई ढालौँ, बाह्र बुँदेलाई नढाल्ने हो भने हामी त आफ्नो अहमका साथ बाँचौँला, हामीभन्दा मुनिको पुस्ताको लागि यो देश बस्न योग्य हुँदैन। यो देशको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, शान्ति, स्थिरता, सामाजिक सौहार्दता कुनै कुराको पनि सुनिश्चितता हुँदैन। त्यसो हुनाले बाह्र बुँदेलाई ढाल्नै पर्छ। ढाल्ने भनेको हामीले माया नगरेर उनीहरूले हाने जस्तो गोली हानु, अङ्गभङ्ग पारौँ भनेको होइन, राजनीतिक रूपमा ढाल्ने भनेको त्यो ढाल्नै पर्छ। त्यसको लागि राज संस्थावादीहरू एक हुनै पर्छ, सहकार्य गर्नै पर्छ। ठिक छ, आफ्ना समूहहरू छन्, केही फरक पर्दैन, सहकार्य गरौँ। सहकार्य गर्न सकिँदैन भने पनि एकले अर्कोलाई सहयोग गरौँ, असहयोग नगरौँ, तथा नाम बाहिर गाली नगरौँ। त्यसो गऱ्यौँ भने हाम्रो लक्ष्य पुरा हुँदैन, हाम्रो लक्ष्यमा पुग्न नसकेको हो। त्यसकारणले गर्दाखेरि सहकार्य गरौँ र बाह्र बुँदेलाई ढालौँ, बाह्र बुँदे पक्रिन सक्छ, बाह्र बुँदेलाई ढालौँ, बाह्र बुँदेलाई नढाल्ने हो भने हामी त आफ्नो अहमका साथ बाँचौँला, हामीभन्दा मुनिको पुस्ताको लागि यो देश बस्न योग्य हुँदैन। यो देशको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, शान्ति, स्थिरता, सामाजिक सौहार्दता कुनै कुराको पनि सुनिश्चितता हुँदैन। त्यसो हुनाले बाह्र बुँदेलाई ढाल्नै पर्छ। ढाल्ने भनेको हामीले माया नगरेर उनीहरूले हाने जस्तो गोली हानु, अङ्गभङ्ग पारौँ भनेको होइन, राजनीतिक रूपमा ढाल्ने भनेको त्यो ढाल्नै पर्छ। त्यसको लागि राज संस्थावादीहरू एक हुनै पर्छ, सहकार्य गर्नै पर्छ। ठिक छ, आफ्ना समूहहरू छन्, केही फरक पर्दैन, सहकार्य गरौँ। सहकार्य गर्न सकिँदैन भने पनि एकले अर्कोलाई सहयोग गरौँ, असहयोग नगरौँ, तथा नाम बाहिर गाली नगरौँ। त्यसो गऱ्यौँ भने हाम्रो लक्ष्य पुरा हुँदैन। सहकार्य गर्न सकिँदैन भने पनि एकले अर्कोलाई सहयोग गरौँ, असहयोग नगरौँ, तथा नाम बाहिर गाली नगरौँ। त्यसो गऱ्यौँ भने हाम्रो लक्ष्य पुरा हुन्छ। सहकार्य गर्न सकिँदैन भने पनि एकले अर्कोलाई सहयोग गरौँ, असहयोग नगरौँ, तथा नाम बाहिर गाली नगरौँ। त्यसो गऱ्यौँ भने हाम्रो लक्ष्य पुरा हुँदैन। जस्तो दुर्गा प्रसाद अब त धेरै लामो